Good evening, ladies and gentlemen. Yes, welcome to High Five, a musical light show that comes to you every day from 5 p.m. onwards. Your Sakshi has already come to entertain you with the latest music video. And of course, I will not be able to take any of your calls as a Friday and Wednesday and Friday. These 2 days have been rescheduled as a guest day. So, as a naam reveal garna chahadina. So, before I reveal their name and before I explore the journey towards musical field, I would like to move on to our very first opening music video, and that is Maya Malai. Ma vocal dinu bhayeko cha Melina Raile, ra yasma music dinu bhayeko cha Dr. Kirat, ra lyrics dinu bhayeko cha Love Kumar Budathoki bhane direction garnu bhayeko cha Nikesh Khatkale. So, stay tuned, keep watching Janata Television. I will be right back. तिम्रो मनमा के छ के छ मेरो मनमा तिमी तिम्रो दिलमा कुन्नी को छ मेरो दिलमा तिमी धड्किने त्यो दिलमा तिम्रो अरु कोही नै पो छ कि तिमी बाहेक अरु छैन यो दिलमा चिरेर देखाऊ के Okay, so that was a very wonderful surprise for you guys. It's a very rabailo surprise thiyo yo, you know. Raja tapai thapai saknu bhayo ki hamisanga co guest hununcha bhaner ma feri pani naam lina chahanchu, singer Melina Raile ra singer Subhata Mang. So as a hamisanga dui jana guest hununcha, ekdamai musically ma pachhilo samay ma ekdamai charchit geet. तिम्रो मनमा के छ एकदमै रमाइलो गीत थियो तपाईहरुले हुन्छ नि आफ्नो अब म्युजिकली एप डाउनलोड गर्न भएको छ अनि अफ कोर्स यो ट्राई नगरेको कोही पनि हुनुहुन्न जस्तो लाग्छ हैन ओके सो लेट्स वेलकम देम अन द सेट अफ 55 वन्स अगेन सो वेलकम टु आवर शो थ्यांक यू साक्षीजी ओके सन्चै हुनुहुन्छ हजुर हजुर र एकदमै रमाइलो गीत छ एकदमै राम्रो हैन अडियो सङ भए तापनि यो गीतले एकदमै धेरै चर्चा पाउन सफल भएको छ सो कंग्रेचुलेसन्स टु बोथ अफ यू थ्यांक यू सो मच हजुर र अब मेलिनाजीबाट सुरु गर्न चाहे होइन भर्खरै यहाँको माया मलाई भन्ने अलिक पुरानो 3 इयर्स अगाडिको गीत देखायो होइन सो त्यो गीत गाउँदाखेरि चाहिँ रमाइलो पक्षहरू सुनाइदिनुहोस् न हामीलाई त्यो मेरो फर्स्ट एल्बम बाहारबाट रहेको छ होइन र स्टार्टिङ फेजमा होइन अब स्ट्रगल गर्दै गरेको बेलामा चाहिँ निकालिएको त्यो गीत थियो त्यो गीत गाउँदाखेरि अब हुन्छ नि त्यतिखेर अलिक त्यो सुरुको फेज भएर होइन अलिकति नर्भस पनि होइन हल्का एक्साइटमेन्ट अनि अब यो मार्केटमा आइसके पछाडि कस्तो रेस्पोन्स पाउँला कस्तो दर्शक श्रोताले मन पराइदिनु हुन्छ या हुन्न होइन त्यो किसिमको चाहिँ एउटा कौतूहलता चाहिँ भएको थियो कि सो एकदम एक्साइटमेन्ट पनि थियो र नर्भसनेस पनि थियो एभ्रिथिङ चाहिँ मिक्स अप थियो जे त्यो सुरुको फेज भएर नै अलिकति थोरै धेरै कौतूहलता चाहिँ थियो हजुर र अडियन्सहरूले कस्तो रेस्पोन्स दिनुभयो यहाँलाई यो गीत मार्केटमा ठिक ठिकै ले आयो होइन जे होस् जतिजनाले पनि सुनिदिनु भयो हेरिदिनु भयो सबैले एकदमै राम्रो चाहिँ उहाँले रेस्पोन्स दिनुभयो उहाँलाई धेरै धेरै थ्याङ्क यू भन्न चाहन्छु जस्ट ठिक्कले चल्यो हजुर र शुभजी शुभजी अलिकति मिडियामा आउनुहुन्न भनेर पनि सुनेको थिएँ होइन यसको पछाडि चाहिँ के छ होला हामी बुझ्न सक्छौँ यसको पछाडि हुन त म मिडियामा अलिक कम नै छु हजुर हजुर मेरो यो सिङ्गिङ मेरो सिर्जनाहरू जे होस् दर्शक श्रोताहरूले सुनिदिनु भएको छ मन पराइदिनु भएको छ है त्यसैमा खुसी लाग्छ मलाई मलाई अब यसरी एउटा तपाईँहरू जस्तोले होइन बोलाएर यसरी अडियन्स सामु चाहिँ एउटा इन्टरेक्सन गर्ने एउटा अवसर दिनुभएको छ तर त्यतिखेर कस्तो भयो भने एउटा आफ्नो काम व्यस्तताले गर्दा पनि त्यो अलिकति मेरै कमी कमजोरी छ अलिकति अगाडि आउनुमा र अब त्यो 20 इयर्स अफ जर्नी छ तपाईँको म्युजिकल फिल्ड इन्डस्ट्रीमा होइन र यो जर्नीमा चाहिँ तपाईँले अब हुन्छ नि मिडियाले चाहिँ कतिको सपोर्ट गर्नुपर्छ जस्तो लाग्छ तपाईँलाई मिडिया र कलाकार एउटा नङ्ग्रो मासु जस्तै हो हजुर मिडिया नभए कलाकार अब र कलाकारलाई मिडिया एकदम इम्पोर्टेन्ट कुरा हो आवश्यक कुरा हो कलाकारले एउटा सिर्जना गर्थ्यो त्यो सिर्जनालाई दर्शक श्रोता माझ पुर्याउने भनेकै मिडिया हो त्यो भएर मिडिया र कलाकार नङ्ग्रो मासु जस्तै एकदम इम्पोर्टेन्ट छ त्यो कुरा विभिन्न कारणले गर्दा मेरो काम व्यस्तताले गर्दा अलिकति मिडियासम्म नआएर मेरो एउटा कमजोरी पनि होला है त्यसले गर्दाखेरि अलिकति मिडियामा चाहिँ म कम देख्छु
हजुर ओके र अब अहिले पनि यो एकदमै म्युजिकलीमा हिँड्छ यो गीत होइन अब जतिखेर पनि स्क्रल गर्छु म यो गीत मात्रै देख्छु तपाईँले एक्ट गरेको होइन अब यसमा चाहिँ तपाईँलाई कस्तो लाग्छ शुभजी म्युजिकलीको कुरा गर्दै मलाई पनि थाहा थिएन हजुर ईश्वर दाईले एक दिन बोलाएर भन्नुभयो है अफिसमा बाबु तिम्रो गाना त यसरी चाहिँ एकदम म्युजिकलमा एकदम भाइरल भइरहेछ भनेर देखाउनु भयो हेरेँ म अलिकति सरप्राइज जस्तो पनि भयो हो र जस एक प्रकारको खुसी लाग्यो मलाई अनि एउटा कुरा भन्न चाहन्छु म त्यो मेरो गानाबाट मैले पनि म्युजिकल डाउनलोड गरेँ अब कति श्रोताहरूले तिम्रो मनमा के छ भन्ने गीतबाट नै म्युजिकल डाउनलोड गरौँ न भन्ने एउटा विचार आयो कि भन्ने पनि सोच लाग्छ मलाई है म्युजिकलमा चाहिँ एकदमै म्याक्सिमम् चलेछ अनि जोस मन पराइदिनु भयो म्युजिकल बनाइदिनु हुने सम्पूर्ण दर्शक श्रोताहरूलाई पनि धेरै धेरै थ्याङ्क यू भन्न चाहन्छु हजुर आफूले ट्राई गर्नुभयो कि भएन यो गीत बनाएछु मैले बनाउनु भएको छ हजुर र मेलिनाजी तर्फमा आए होइन म्युजिकली एप डाउनलोड गर्नुभएको छ होला पक्कै पनि छैन छैन र त्यो हुन्छ नि जुन अब एकदमै हिट भएको गीत छ म्युजिकलीबाट नै होइन र तपाईँलाई त्यो अलिकति क्युरियोसिटी भयो कि भएन कतिजनाले चाहिँ यसमा बनाइदिनु भएको छ भनेर हजुर मलाई चाहिँ मेरो बहिनीले बनाएको थियो कि होइन तिम्रो गीत त उसले मलाई तिमी भनेर यसो जिस्केर भन्छ खासमा तपाईँ भन्छ होइन तै पनि जस तिम्रो गीत त एकदम म्युजिकलीमा पो धेरै हिट छ त भन्ने यस्तोले कुरा गर्यो कि अनि त्यो भएर चाहिँ मैले पनि चेक गर्दाखेरि चाहिँ एकदम धेरैले चाहिँ म्युजिकलीबाट उहाँहरूले आफ्नो एक्सप्रेसन ब्युटिफुल एक्सप्रेसनहरू दिएर चाहिँ गीतलाई युज गर्नुभएको थियो होइन सो त्यो हेर्दाखेरि चाहिँ हो रहेछ यो गीत एकदमै हिट रहेछ 21st लभ सिरिजको भए पनि मुभिजको भन्दा कम्ती हिट थिएन कि यो गीत होइन सो एकदमै धेरै सबैजनालाई धेरै धेरै थ्याङ्क यू भन्न चाहन्छु यति धेरै माया यति सर्ट टाइम पनि दिनुभयो र हाम्रो दादा एकदमै राम्रो कम्पोजिसन होइन गर्नुभएको छ र मलाई पनि यो गीतको एउटा पार्ट बनाउनु भएकोमा धेरै धेरै थ्याङ्क यू भन्दछु दादालाई पनि र 3 इयर्सको यो जर्नीमा होइन जुन अब यहाँले 11 इयर्समै गीत रेकर्ड गरेको भनेर भन्नुभएको छ होइन तर त्यसपछि फेरि थ्री इयर्स भयो जुन यो म्युजिकल फिल्ड इन्डस्ट्रीमा स्टेप गर्नुभएको र त्यो जर्नीमा चाहिँ 1000+ गीत नै गाइसक्नु भएको छ यहाँले हजुर ओके र त्यस्तो त्यो जर्नीमा चाहिँ यहाँले चाहिँ अब कति अप्स एन्ड डाउन्सहरू पनि फेस गर्नु पऱ्यो होइन कुनै त्यस्तो स्ट्रगलिङ फेजहरूको तपाईँलाई मेमोरी छ भने चाहिँ अलिकति सेयर गरिदिनुहोस् न जोस् अब सबैजनाले होइन कुनै पनि क्षेत्रमा लागे पछाडि राम्रो होस् र पछि चाहिँ भविष्य राम्रो सोचेर नै उसले मेहनत गरेको हुन्छ होइन सो म पनि अब स्ट्रगल गर्दै जाने क्रममा यो 3 वर्षको अन्तरालमा चाहिँ अप्स एन्ड डाउन्सको कुरा गर्दाखेरि हुन्छ नि मेहनत स्ट्रगल त्यो छँदै थियो बिचतिर चाहिँ कस्तो भयो भने जस्तै त्यो धेरै त खप्नु त परेको छैन तर जति पनि अब जस्तै एकदम मनपर्ने म्युजिक कम्पोजर्सहरू हुनुहुन्छ नि अब लेजेन्ड कम्पोजर्सहरूले दिनुभएको एक दुईवटा गीत चाहिँ मैले चाहिँ त्यो कुनै कारणले गर्दाखेरि चाहिँ गाउन नसकेको घटनाहरू छ होइन जस्तै हाम्रो महेश खड्का दाई हुनुहुन्थ्यो उहाँ एकदमै चल्नु भएको सङ्गीतकार हुनुहुन्छ त्यो बेला झनै बेसी हिट हुनुहुन्थ्यो उहाँ होइन सो उहाँले गाउन दिनुभएको एउटा गीत चाहिँ मैले गाउन सकेको थिइनँ कि टन्सिलको प्रब्लमले गर्दाखेरि सो त्यस्तो कुराहरू चाहिँ अब त्यस्तो चाहिँ अलिकति दुःख लाग्छ त्यो कुराहरू चाहिँ सो त्यस्तै थियो अलिअलि त्यस्तो धेरै हजुर र सर्ट टाइममा यहाँ एकदमै चर्चित हुनुभएको छ एकदमै हिट हुनुभएको छ होइन सबैको मनमा बस्न सफल हुनुभएको छ र सर्ट टाइममा यस्तो लक्की हुनुहुन्छ होइन लक्की हुनुभएको छ र आफूलाई चाहिँ कसरी लिनुहुन्छ आफ्नो हार्डवर्कले जस्तो लाग्छ कि आफ्नो लकले पनि साथ दिएको जस्तो लाग्छ यहाँलाई मलाई लाग्छ लक र हार्डवर्किङ 50-50 हुन्छ जस्तो पनि लाग्छ है तर लकभन्दा पनि बेसी चाहिँ हार्डवर्क नै हुनुपर्छ जस्तो लाग्छ अनि जति पनि यो सर्ट टाइममा चाहिँ यति धेरै मलाई माया दिनुभयो आशीर्वाद दिनुभयो सपोर्ट गरिदिनु भयो सम्पूर्ण भ्युअर्स लिसनर्सले होइन सो यो देन चाहिँ सबै मेरो गड रूपी भगवान् रूपी दर्शक श्रोताकै हो जस्तो लाग्छ उहाँहरूले यदि माया नगरिदिनु भएको भए सायद यति समयमा म अहिले यतिको सफलता पाउन चाहिँ हुन्थेन होला जस्तो लाग्छ होइन सो उहाँहरूलाई नै जान्छ यसको श्रेय तर अझै पनि लर्निङ प्रोसेस बाँकी छ धेरै सिक्न बाँकी छ धेरै फारसम्म जान बाँकी छ म चाहिँ यसलाई अझै पनि सुरुवात नै भन्छु र अघि भन्नुभयो होइन अब कति प्रब्लमहरूले गर्दाखेरि तपाईँले लेजेन्डहरूको गीतहरू गाउन पाउनुहुन्न भनेर होइन यो कारणले गर्दा तपाईँहरूको रिलेसन बिग्रेको छ कि छैन त्यो अब जस्तै नेचुरल फेनोमिन नेचुरल कुराहरूको त्यो प्रब्लम्सहरू हो नि त जस्तै टन्सिल भएर गीत गाउनु नसक्नु अथवा कुनै हेल्थ
को कुराले गर्दाखेरि चाहिँ गाउन नसक्नु त्यो चाहिँ कुनै त्यस्तो ह्युज प्रब्लम होइन नि त मान्छेको कहिले के हुन्छ होइन सो त्यो कारणले गर्दाखेरि मात्रै म स्टार्टिङ फेजमा अलिकति राम्रो अवसरबाट चाहिँ चुकेको थिएँ भन्ने किसिमको एउटा गिल्टी फिल मात्रै हो होइन सो त्योभन्दा धेरै त केही पनि होइन त्यसले रिलेसनसिप बिगार्दैन अझै सिक्ने मौका चाहिँ धेरै दिन्छ जस्तो लाग्छ मलाई चाहिँ हजुर शिवजीतर्फ जान चाहेँ होइन र यहाँ चाहिँ हार्डवर्कमा बिलिभ गर्नुहुन्छ कि लकमा बिलिभ गर्नुहुन्छ फर्स्ट वर्क चाहिन्छ हार्ड वर्क चाहिन्छ फर्स्ट हजुर त्यसपछि आफूले गरेको कामको केही सिक्वेन्स ह्युमेन हो हजुर आस्थावान सबै हुन्छ हजुर जो कोहीले पनि कुनै पनि काम सुरु गर्नुभन्दा अगाडि ढोगेरै सुरु गर्छन् हजुर मानव ह्युमेन उसले त्यो भएर एउटा आशावादी हुनुपर्छ अनि त्यसमा पहिलो चाहिँ कर्म चाहिँ गर्नुपर्छ हार्डवर्क चाहिँ गर्नुपर्छ र यो 20 इयर्सको जर्नीमा यहाँले पनि कति स्ट्रगल गर्नुभयो होला अप्स एन्ड डाउन्स भयो होइन त्यस्तो कुनै एक्सपिरियन्सहरू छ भने केही सेयर गरिदिनुहोस् न धेरै छ हजुर अब हामीसँग थोरै समय छ त्यसो म एउटा पिस भन्न चाहन्छु म सुरुवातमा काठमाडौँमा पढ्न आउँदाखेरि मलाई ललित कला म्युजिक कलेज हुन्छ भन्ने थाहा थिएन हजुर सारेगामा सिक्नुपर्छ भन्ने थाहा थिएन म साइन्समा इन्ट्रेस्ट भएको विद्यार्थी मैले त्यतिखेर सरकारी स्कुलबाट राम्रो डिभिजन त्यतिखेर फर्स्ट डिभिजन आयो भने त साह्रै अब धेरै ठुलो कुरो थियो त्यो हजुर त्यो भएपछि मैले साइन्स लिने भनेर काठमाडौँ आएको थिएँ त्यो क्रममा कसरी कसरी अब समयको मोड अलि आफूले सोचे जस्तो पनि नहुँदो रहेछ समयको मोड अलिकति परिवर्तन भयो त्यतिखेर आइसिङ लामा मेरो आफ्नै गाउँको दाइ हुनुहुन्छ उहाँले इन्ट्रोडक्सन गराउनु भयो रेडियो नेपाल कस्तो छ के छ भनेर त्यहाँबाट अलिअलि ए यस्तो हुँदो रहेछ भन्ने कुरा ज्ञान आयो त्यसपछि मधुरिमा नेपालमा सिक्न थालेँ त्यो सिक्ने क्रममा यस्तो यस्तो कलेज छ त्यहाँ जोइन गर नि त भने अनि मैले कलेजतिर जोइन गरेँ अनि त्यो गर्ने क्रममा एउटा सानो पिस मलाई एकदम याद आइरहेको छ त्यतिखेर 250 रुपियाँ थियो घर रुमको त्यो धेरै माथि गङ्गोपुदेखि धेरै माथि जानु पर्थ्यो त्यो घरको सम्म ढलान थिएन माटोको घर थियो कि अब जाँदाखेरि ढोकाबाट गयो आउँदाखेरि झ्यालबाट छिरेर भित्र जाँदा पनि हुने कस्तो भने अहिले त हरेक कुराले सुरक्षित हिसाबले बनाएको हुन्छ नि जुन झ्यालको अब त्यो एउटा घटना मलाई एकदम झस्काइरहेको छ ए एक पिस चाहिँ मैले दिएँ सङ्घर्ष त अब तपाईँको बिहान 4 बजी उठेर पुतली सडक आउनु पर्थ्यो त्यतिखेर यातायातको थिएन त्यहाँ त्यसपछि बिस्तारै बिस्तारै साइकल हाँक्न साइकलमा हिँड्न थालेँ त्यसपछि बिस्तारै बिस्तारै सङ्घर्ष त हामीले जेमा पनि गर्नुपर्छ होइन जुन प्रोफेसनमा पनि गर्नुपर्छ र हार्डवर्क पेज अफ भनिन्छ नि होइन सो लास्टमा फल त पाइहाल्छ होइन र म अलिकति चाइल्डहुडतिर जान चाहेँ होइन मेलिनाजीको चाइल्डहुड कसरी बित्यो कस्तो नेचर हुनुहुन्थ्यो यहाँ म मेरो बर्थ चाहिँ दार्जिलिङको खरसाङ भन्ने ठाउँ भएको होइन सो मेरो लगभग चाइल्डहुड चाहिँ त्यतै नै बित्यो अनि त्यता चाहिँ म ग्रान्डमम बोजूसँग बस्थेँ र एकदम हुन्छ नि रमाइलोसँग नै बित्यो भन्दा पनि हुन्छ तर मेरो ड्याडी मम्मी सबै यता काठमाडौँमा हुनुहुन्थ्यो होइन सो एट द एज अफ 10 चाहिँ म नेपाल आएँ नेपालमा आधी र बाँकी चाहिँ उतै दार्जिलिङमै बितेको थियो रमाइलो पनि र अब थोरै तितामिठा घटनाहरू त भइ नै हाल्छ होइन मान्छेको लाइफमा त्योहरू चाहिँ अहिले नसम्झौँ है तर एकदम जे होस् मलाई चाहिँ एकदमै रमाइलो गरी नै बित्यो जस्तो लाग्छ कस्तो नेचरको हुनुहुन्थ्यो म एकदम चञ्चली थिएँ हजुर स्टिल पनि छु भन्छ है सबैले तर त्यो बेला अझै धेरै चञ्चली थिएँ अरे होइन धेरै कुदिबस्ने चकचक गरिबस्ने एक ठाउँमा नबस्ने होइन सानैबाट चाहिँ एउटा नाच्ने गाउने हबी चाहिँ एकदमै बेसी थियो अरे ममा होइन हुन त अब सबै गर्ल नाच्ने गाउने भने पछाडि त्यो नेचुरली बाई हुन्छ नि बाई बर्थ नै उनीहरूमा आएको हुन्छ होइन बट मेरो चाहिँ अलिक धेरै नै थियो अरे क्या अनि हुन्छ नि बोजूको काखमा पनि अब नाचिराख्ने होइन त्यतिखेर एकदम चलेको गीत डाली डाली फुलफुले भन्ने गीत थियो सो त्यो गीतमा एकदमै धेरै डान्स गर्थेँ अनि बोजूसँग चाहिँ बोजूलाई चाहिँ हुन्छ नि एउटा समथिङ केही प्रप बनाएर त्यस्तो किसिमको गर्थेँ कि सो जस्ट एकदम चञ्चलतामा चाहिँ बित्या थियो हजुर डाली डाली फुलफुले भनिहाल्नु भयो अलिकति सुन्नु थोरै सायद बिर्सन पनि सक्छु है मलाई हेल्प गर्ने है त दादा हजुर दुवैजना मिलेर हजुर डाली डाली फुलफुल पात पात म भुले
फूल भूल्यो भमरामा फूल भूल्यो भमरामा कुनी के मामा भोले कुनी के मामा भोले थ्याङ्क यू ओके र यति राम्रो हुनुहुन्छ यहाँ यति आफूलाई फिट राख्नु भएको छ होइन थ्याङ्क यू सो मच र यो एजमा त हुन्छ नि अब पछ्याउने त धेरै नै हुनुहुन्छ होला यहाँलाई हजुरलाई चाहिँ ओके होइन हुन्छ नि अब गडेस नै हुन्छ नि प्रत्यक्ष हुनुहुन्छ होइन थ्याङ्क यू एनिवेज सबैको लाइफमा हुन्छ नै होइन तपाईँकोमा पनि होला दादाकोमा पनि होला होइन सो त्यो चाहिँ नर्मली भइरहन्छ त्यो त अभियसली हुन्छ भइ नै रहन्छ ओके र फ्यान फलोवर्सहरू धेरै हुनुहुन्छ होइन यहाँको र अब कति प्रस्ताव आइरहेको हुन्छ होइन अब कति डिस्टर्बेन्सवाला पनि आइरहेको हुन्छ सो कसरी ट्याकल गर्नुहुन्छ उहाँहरूलाई जे होस् कतिजनाले चाहिँ सिरियसली नै भनिरहनु भएको हुन्छ मेलनाजी म तपाईँको लागि एकदम फिट छु होइन अनि तपाईँको म्युजिक फिल्डलाई पनि एकदम सपोर्ट गर्छु मलाई यतिकै पनि म्युजिक मनपर्छ होइन सो प्लिज बी विथ मी भन्ने किसिमको कुराहरू आइरहन्छ कि होइन विशेष गरेर उनीहरू मेरो अगाडि नै आएर चाहिँ भन्नुभएको छैन फेसबुक पेज अनि इन्स्टाग्राम होइन यस्तोतिर जे होस् मेसेजहरू आइरहन्छ क्या अनि त्यति चाहिँ हो त्यस्तो चाहिँ छ ओके र अरूले त अब फिट हुनुहुन्छ भनेर यहाँलाई प्रस्ताव राख्नु भएको छ होइन र यहाँले चाहिँ आफ्नो लागि फिट मान्छे पाउनु भएको छ कि प्यासन मैले अहिले नै चाहिँ त्यो प्लान गरिसकेको छैन सो खोजेको पनि छैन र शुभजीतर्फ जान चाहे होइन यहाँ कस्तो स्वभावको हुनुहुन्थ्यो बच्चामा अलि कुल टाइपको मनमा भएको कुरा पनि प्यारेन्ट्सलाई भन्थेन लुकाएर राख्नुहुन्थ्यो अहिले पनि त्यस्तै हुनुहुन्छ कि प्यारेन्ट्सले थाहा पाइसकेपछि अनि गाली गर्नु ओके हजुर त्यस्तो गर्नुहुन्न भन्नुपर्छ भन्ने कुराहरू भन्नुहुन्थ्यो तर एउटा स्वभाव हुन्छ नि मान्छेको त्यो स्वभावमा परिवर्तन खासै नहुँदो रहेछ मेरो अहिलेसम्मको अनुभवमा मैले फिल गरेको कुरा एउटा नेचुरल जे छ त्यो स्वभावमै आइराख्दो रहेछ अब ठिकै छ यही स्वभाव मलाई राम्रै लाग्छ सेम यो होला नि होइन जस्तै म चञ्चली थिएँ होइन अहिले पनि त्यस्तै छु गम्भीर टाइपको अहिले पनि कुराहरू धेरै खुला राख्नुहुन्छ लुकाएर राख्नुहुन्छ अब पहिलाको भन्दा त अहिले अलि बुझ्ने भयो के कुरा भन्दाखेरि राइट हुन्छ के रङ त्यो छुट्याउन सक्ने भयो अब बोल्नुपर्ने कुरा बोल्नुपर्छ जस्तो लाग्छ ओके र आफ्नो अब यङ एजको बेलामा होइन कतिहरू चाहिँ अब प्रपोजल पनि पाउनुभयो होला कति प्रपोजहरू पनि गर्नुभयो होला कुनै त्यस्तो रमाइलो क्षण छ यहाँसँग यहाँको लाइफकोमा स्कुल लाइफको धेरै क्षण छ कलेजको पनि छ हजुर म अलिकति भावुक टाइपको त्यो स्वभावको मान्छेलाई अलिक मन पराउँछ कि जस्तो लाग्यो क्या तपाईँ अलिकति म पढाइमा पनि राम्रो अनि मेरो अलिकति त्यो स्वभावहरू पनि स्कुलमा जहिले पनि एकदम जेहेन्दार विद्यार्थीको पाउने अनि धेरै साथीहरूले मन पराउँथे है त्यो क्षणमा एकजना साथी थियो मेरो सँगै पढ्ने मैले सानो एउटा पिस भन्न चाहे मेरो त्यतिखेर फोन थिएन केही थिएन लभ लेटर चल्थ्यो त्यो साथीलाई अनि मैले रिक्वेस्ट गरेँ क्या अब ल न एउटा यो गरिदिनु पऱ्यो भनेर ऊ पनि फेरि डराइ रहेको है डराइ डराइ लागेछ अब वास्तवमा हाम्रो त्यस्तो ऊ त थिएन सुरुवात मन पर्थ्यो मनले अब उसलाई गाली गरेर पठाएछ है अनि त्यहाँनिर अलिकति चित्त दुख्यो मलाई फेरि मन पराउने यस्तो रहेछ मैले मन पराएको नपाउने अरूले मन पराए फेरि मलाई नपाउने त्यो विपरीत देख्दाखेरि कस्तो कस्तो लाग्यो है त्यतिखेर अलिकति चित्त पनि दुखेछ जे होस् उसले तोड्दा के भयो र मलाई मन पराउने धेरै छ नि भन्ने आशाको साथ फेरि अगाडि र अब अघि भर्खर यहाँको जुन 3 इयर्स अगाडि धेरै पहिलाको गीत सुन्यो होइन सो यहाँबाट नि फेरि सुन्न चाहन्छु हामी लाइभमा मैले मायामालाई हजुरको लागि है त स्पेसली अनि हामीलाई हेर्नुभएको सम्पूर्ण दर्शकहरूको लागि माया मलाई धेरै गर्छु भन्छ त्यसैले मन चङ्गा भएको छ वैशाल जो बने
चञ्चले मन वैशाल जोबन चञ्चले मन माया पाउँ त बहार छाको छ जिन्दगीमा बहार आको छ माया मलाई धेर गर्छु भन्छौ. थ्याङ्क यू. एकदम मनपर्छ. पहिला अन्जु पन्तसँग पनि मैले एउटा गीत गरेको छु, मलाई माया गर. हजुर हजुर. मलाई यस्तो मन पर्थ्यो अन्जु पन्तको भोइस. हजुर. अहिले पनि मनपर्छ उहाँसँग गाएँ अनि पछि गीतहरू सुने बहिनीको है आहा कस्तो राम्रो भोइस. हजुर. यसरी उहाँसँग पनि गाउन भन्ने हिसाबले अनि यो हाम्रो 21 फर्स्ट सिरिजको गाना चाहिँ अनि बहिनीलाई पर्खी पर्खी गाउन लगाएको. राम्रो र एकदमै राम्रो तारिफ गरिराख्नु भएको छ मेलिनाजीको यहाँले होइन. र मेलिनाजीको स्वरमा चाहिँ यहाँले के पढ्नुभयो एकदमै मन पर्यो भनेर भन्नुभयो होइन. एकदमै राम्रो पक्ष छ, के लाग्छ यहाँलाई? म सङ्गीतलाई अलिअलि केही केही मात्र फिल गर्न सक्छु है. हजुर. केही त्यो अनुसारले मेरो अनुभवले के भन्न चाहन्छु भन्दाखेरि उहाँको प्रशंसा गर्दाखेरि उहाँको बडीको होइन उहाँको रूपको होइन म कलाको त्यो भन्दैछु. सुरमा जहिले पनि आत्मा हुन्छ अरे क्या, एउटा फिल हुन्छ नि त्यसमा. त्यो गुनगुनाउनु सबैले गुनगुनाउँछ, सबैसँग स्वर होला, तर पनि त्यो मध्येमा पनि एउटा त्यो मिठास पनि हुन्छ नि. आहा कस्तो आत्मीय स्वर छ त्यो. भित्रबाट त्यो आत्मीय स्वर आउनु पऱ्यो क्या, अनि मात्रै मान्छेले मन पराउँछ, दर्शक श्रोताले मन पराउने. गाउनु त सबैले गाउँछ नि, त्यो भोइस चाहिँ मैले बहिनी देखेको छु. साह्रै सुरिलो मिठो. र हामीले भर्खरै माया मलाई उहाँको स्वरमा सुनिहाल्यौँ होइन. र शुभजीको स्वरमा हामी मलाई माया गर सुन्न चाहन्छौँ. मलाई माया गर. यो प्रसङ्गमा सम्झिन चाहे रचनाकार अनि राइटर लेख्नु भएको छ अनि सङ्गीत दिनुभएको छ राजन राज शिवडी दाई. उहाँको हरेक सिर्जनाहरू मनपर्छ मलाई. उहाँले हरेक टाइपको गर्नुहुन्छ. उहाँ सङ्गीतको उसमा जे होस् मल्टी ट्यालेन्ट हुनुहुन्छ एकदम. सो मेलिनाजीले सुन्नु भएको छ गीत मलाई माया गर. मेरो सिउँदो भएर भन्ने अञ्जु पन्त र मैले गाएको. ए हजुर हजुर हजुर. अञ्जु पन्तको ठाउँमा गाउन चाहनुहुन्छ? ठ्याक्कै चाहिँ आउँदैन. हजुर ठ्याक्कै सुने चाहिँ सुनेको छु, बट त्यो हुन्छ नि ठ्याक्कै. ए ओके हजुर. अन्जुजीलाई पनि सम्झेँ मैले, उहाँ भइदिएको भए अझ रमाइलो हुन्थ्यो होला. खैर के छैन, बहिनी छ मसँग, अब फेरि हामी गाउँला होइन. मलाई माया गर मेरो सिउँदो भएर, मलाई माया गर मेरो सिउँदो भएर, तिम्रै निम्ति जिउँछु तिम्रै निम्ति मर्छु, हो तिम्रै निम्ति जिउँछु तिम्रै निम्ति मर्छु, तिमलाई माया गर्छु तिम्रो सिउँदो भर्छु. वन्डरफुल. अलि माथि छ है, अलि गाह्रो भयो. के छ, र फेरि पनि हामी यो रमाइलो कन्भर्सेसन कन्टिन्यू गर्ने नै छौँ. र अब हामी यही गीत राख्न जाँदैछौँ र हामी फेरि पनि यो रमाइलो कुराकानी कन्टिन्यू गर्ने नै छौँ. र अब पनि पालो भएको छ हाम्रो नेक्स्ट म्युजिक भिडियोको मलाई माया गर, जुनमा भोकल दिनुभएको छ अन्जु पन्त एन्ड आज हाम्रो गेस्ट हुनुहुन्छ शुभ तामाङ. र यसमा म्युजिक र लिरिक्स दिनुभएको छ राजन राज शिवाकोटीले, पनि डिरेक्सन गर्नुभएको छ लेट आलोक मेमाङले. सो किप वाचिङ जनता टेलिभिजन, आई विल बी राइट ब्याक. र त्यो रमाइलो गीतपछि फेरि पनि स्वागत छ यहाँहरूलाई हाई फाइभमा, म साक्षी लम्सालको साथमा. र तपाईँहरूलाई थाहा छ कि तपाईँहरूले यदि भर्खरै टिभी अन गर्नुभएको छ भने जस्ट टु लेट यु नो द्याट आज हामीसँग गेस्ट हुनुहुन्छ र उहाँहरू हुनुहुन्छ सिङ्गर मेलिना राई एन्ड सिङ्गर शुभ तामाङ. सो वेलकम ब्याक अगेन.
थ्याङ्क यू साक्षीजी. ओके, र एकदमै रमाइलो गीत थियो यहाँको स्वरमा है. थ्याङ्क यू. हजुर, र जस्तो हुन्छ नि अब मेलिनाजीबाट सुरु गर्न चाहेँ होइन, जब तपाईँको लाइफमा म्युजिक आयो होइन, अब कसैको लाइफमा म्युजिक आउँछ कि म्युजिक कसैको लाइफमा आउँछ होइन, तब चाहिँ कस्तो मोड लियो यहाँको लाइफले? म्युजिक चाहिँ मैले लर्न गरेको त सानैबाट हो होइन, म जब दार्जिलिङबाट यहाँ आएँ ड्याडीसँग म्युजिक सिक्न थालेँ, ड्याडी नै म्युजिक टिचर हुनुहुन्छ एन्ड उहाँसँग सिक्दै जाने क्रममा जस पढाइ सँगसँगै लगेँ मेरो म्युजिकलाई होइन, जस एउटा हुन्छ नि बेस मात्रै म्युजिक बट कम्प्लिट फोकस चाहिँ पढाइमा थियो. अनि एसएलसी दिइसके पछाडि चाहिँ फेरि एकदम चाँडो म म्युजिकमा हुन्छ नि यही प्रोफेसनल सेक्टरमा चाहिँ म छिरिनँ कि, किनभने अब गाह्रै छ, धेरै गाह्रो छ इन्डस्ट्रीमा होइन, स्ट्रगल गर्ने कुराहरूमा, मिहिनेत गर्ने कुराहरूमा अब एक्कासी क्लिक हुने भन्ने कुरा हुँदैन, त्यो कहिले कुन कुन मोडमा गएर हुन्छ त्यो भन्नै सकिन्न. सो त्योभन्दा अगाडि चाहिँ मैले थोरै अलिकति एज अ डान्स टिचर पनि काम गरेको थिएँ, डान्स टिचर पनि यसो स्कुलतिर चाहिँ अलिअलि गर्थेँ सानो बच्चाहरूलाई होइन, 1, 2, 3, 4 यस्तो टाइपले सिकाउँथेँ, एउटा अर्निङको लागि चाहिँ गर्थेँ त्यो मैले, किनभने त्यो मेरो प्यासनमा पर्दैन होइन. मेरो आन्टी डान्स टिचर हुनुहुन्थ्यो, अहिले चाहिँ उहाँ अर्कै जब गर्नुहुन्छ, त्यतिखेर डान्स टिचर हुँदाखेरि चाहिँ मैले चाहिँ एउटा असिस्टेन्टको रूपमा उहाँलाई हेल्प गर्थेँ कि. सो त्यो चाहिँ एसएलसी दिएर भन्दा पनि एसएलसी दिनुभन्दा अगाडि क्लास 9 नै मैले उहाँलाई हेल्प गर्न थालेको थिएँ, जस्तै स्कुलको इभेन्ट्सहरू हुन्छ नि प्यारेन्ट्स डेहरू हुँदाखेरि उहाँलाई चाहिँ डान्समा हेल्प गर्ने स्टेप्सहरू गर्दाखेरि चाहिँ एउटा असिस्टेन्टको रूपमा काम गर्दै थिएँ. सो त्यही क्रममा चाहिँ एउटा मन्थली इन्कम थोरै केही आफूलाई पनि पकेट खर्च होस् भन्ने हिसाबले चाहिँ एउटा डान्स टिचरको रूपमा चाहिँ काम गरि नै रहेको थिएँ त्यो बेला. र त्यसरी नै गर्दै जाने क्रममा अब कलेजको फीहरू भयो, कलेजको यताउति त्यसैबाट चाहिँ मैले जुटाएर तिर्ने गर्थेँ. त्यो बेला चाहिँ हुन्छ नि म्युजिकमा चाहिँ जस्ट लर्निङ मात्रै थियो, त्यो कम्प्लिटली लागेको थिएन नि त. सो म्युजिकमा कम्प्लिटली लागेको भनेको चाहिँ जब 2065 चाहिँ मैले आधुनिक गीत कम्पिटिसन रेडियो नेपालद्वारा आयोजित, त्यसमा चाहिँ डाक्टर किरात अङ्कल भन्छु उहाँलाई, डाक्टर किरात सङ्गीतकार हुनुहुन्छ होइन, उहाँको सङ्गीत र वरिष्ठ गीतकार तथा कवि भोपाल राई को चाहिँ लिरिक्समा एउटा गीत गाएको थिएँ, त्यहाँ गएर सहभागिता जनाएको थिएँ होइन. सो त्यो बेला जस त्यो बेला अब सबैलाई चाहिँ मैले ब्याक पार्न चाहिँ सफल भएँ भनौँ न होइन, विनर भएँ. सो त्यहाँबाट चाहिँ अलिअलि म हुन्छ नि मेरो साङ्गीतिक क्षेत्रको पहिलो खुड्किलो चाहिँ त्यहाँबाट टेकेँ भनेर भन्छु म चाहिँ. सो त्यहाँबाट बिस्तारै अब गर्दै आउँदाखेरि पछि पछि हुन्छ नि कोरसहरू गाउँदै आएँ होइन, कोरसहरूबाट अनि स्टुडियोजतिर अलिअलि नोटिस हुन्थे. सो ग्रुप सङ्ग्सहरूबाट अनि त्यो नोटिस हुँदै हुँदै पछि पछि अलिअलि चान्स पाउँदै जाने क्रममा चाहिँ फाटाफुटा गीतहरू पनि रेकर्डिङ हुँदै गयो. अनि त्यस पछाडि एकैचोटि मुभीमा चाहिँ हाम्रो ताराप्रकाश लिम्बू एकदमै राम्रो कम्पोजर प्लस सिङ्गर पनि हुनुहुन्छ, उहाँलाई सम्झिन चाहन्छु, उहाँलाई धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु. मुभीमा उहाँले मलाई ब्रेक दिनुभएको थियो, सायद सुन्नु भएको होला, तिमीलाई म के भनौँ, नोभेम्बर रेनमा चाहिँ सेकेन्ड लिड एक्ट्रेस हुन्छ नि उसको भोकलमा चाहिँ मेरो भोकल हाल्ने कुरा भयो. सो त्यसबाट चाहिँ डेब्यू गरेर बिस्तारै फिल्म इन्डस्ट्रीमा पनि मैले पहिला चालेँ होइन, त्यसरी नै बिस्तारै आउँदै गर्दाखेरि कम्मरमाथि पटुकी भन्ने गीत चाहिँ हाम्रो वसन्त सापकोटा दाईले मलाई एउटा अपर्च्युनिटी दिनुभयो होइन. त्यो चाहिँ एउटा पूर्वेली लोक भाका प्लस फ्युजनमा रहेको गीत जुन 9 of Vanula 3 चाहिँ राखिएको थियो, प्रियङ्का दिले असम डान्स गर्नुभएको छ. सो त्यो गीतबाट चाहिँ मेरो एक्चुअल टर्निङ पोइन्ट सुरु भएको थियो, लाइफमा टर्निङ पोइन्ट आएको थियो भनौँ न. सो त्यहाँबाट यता चाहिँ हुन्छ नि म जुन त्यो डान्स टिचरको काम गर्दै त्यता चाहिँ ब्याक हुनु परेन. ओके, भनेपछि सबैको लाइफमा एउटा टर्निङ पोइन्ट हुन्छ, तपाईँले पनि एउटा भड्याङ चढेर आउनु भएको छ, यत्रो मिहिनेत गरेर आउनु भएको छ र अहिले सफल पनि भइसक्नु भएको छ होइन, स्टिल लर्निङ फेजमा भन्नुहुन्छ आफूलाई होइन. हजुर, र अघि भर्खरै नोभेम्बर रेनको कुराकानी गऱ्यौँ हामीले, अलिकति सुनाइदिनु मिल्छ? हुन्छ, त्यसमा चाहिँ शुभजीलाई पनि आउँछ भने जोइन गर्न सक्नुहुनेछ. मेल भोकलमा हुनुहुन्छ युवराज चौला गाईजी र यसमा लिड भोकलमा चाहिँ हाम्रो रजिना रिमालजीले गाउनु भएको छ र सेकेन्ड लिडमा चाहिँ मैले गाएको छु. सो मेरो फेज चाहिँ जस्ट सेकेन्ड पार्टबाट सुरु हुन्छ, सो त्यही म गाउन चाहन्छु है त. त्यस पछाडि दादाले एड गर्नुहुन्छ है, ठिकै छ, मैले हेल्प गर्नुहुन्छ दादाले मलाई. ओके, सेकेन्ड फेज चाहिँ म सम्झिन चाहन्छु ताराप्रकाश लिम्बू दाई उहाँको कम्पोज र लिरिक्स चाहिँ दिनेश राउतको रहेको छ, दिनेश राउत दाईको. चाहना मेरो सपना मेरो तिम्रो नै बनी जिउने, हरेक कदममा हरेक जन्म
मैले सो सरी म फेरि स्टार्ट गर्न सक्छु हजुर हजुर सरी त एकदम लामो भयो नि त हैन सङ्ग सो अलिकति बिर्सि मैले चाहना मेरो सपना मेरो तिम्रो नै बनी जिउने हरेक कदममा हरेक जन्ममा तिम्रो नै खुसी सजाउने बचपनदेखिको छायालाई मेरो चोखो मायालाई कहिले तिमीले बुझिनु अब हाईबाट सुरु हुन्छ थ्याङ्क यू सो मच एकदमै रमाइलो राम्रो गाइदिनु भयो है दुवैजनालाई र फेरि पनि यो कन्भर्सेसन हामी कन्टिन्यू गर्नेछौँ र अब भने फेरि पनि पालो भएको छ र सर्ट कमर्सियल ब्रेकको कतै पनि नजानु स्टे ब्याक साजी रिचार्ज पाउन यो रिचार्ज होइन जसले स्प्राइट खोल्छ रिचार्ज हुन्छ लेबल पछाडि रहेको युनिक कोडलाई 36768 मा एसएमएस गरी रु 10 देखि 5000 सम्मको रिचार्ज र 4 करोड भन्दा बढी टक टाइम जित्ने मौका पाउनुहोस् यो अफर स्प्राइट कोक फ्यान्टममा उपलब्ध छ रिफ्रेस बनायो रिचार्ज गरायो वेलकम ब्याक आफ्टर द्याट सर्ट कमर्सियल ब्रेक साक्षीको साथमा यहाँहरू हेर्दै हुनुहुन्छ हाई फाइभ अलियन जनता टेलिभिजन र हाम्रो गेस्ट हुनुहुन्छ मेलिना राई एन्ड सुभे तामाङ सो वेलकम ब्याक अगेन थ्याङ्क यू ओके र सुभेजी कतिको फन लभिङ हुनुहुन्छ यहाँ म फन त्यो फन गर्नु पऱ्यो भने साथीभाइ भयो भने म जति पनि गर्न सक्छु साथीभाइले जो सम्झिने बनाइदिनु सक्छु म अब त्यो एउटा माहौल हुन्छ एउटा त्यो एउटा मुभमेन्ट हुन्छ त्यसमा साथीभाइहरू मन मिल्ने अब त्यस्तै माहौल बन्यो भने म एकदम फन पनि मलाई एकदम मनपर्छ म एकदम गर्छु अनि एक्ट पनि एकदम मलाई इन्ट्रेस्ट मैले पहिलो मेरो भिडियोमा पनि म आफैले खेलेको छु हजुर ओके सो एक्ट पनि एकदम मनपर्छ भन्नुभयो होइन सो म एकैछिनमा त्यतातिर पनि जान्छु है र फन एकदमै मनपर्छ भनेर भन्नुभयो र अब साथीभाइहरूसँग आफ्नो मन मिलेकोसँग हामी चाहिँ एकदमै घुलमिलिन्छ होइन र यहाँ के गरेर चाहिँ फन गर्नुहुन्छ साथीहरूसँग अब त्यो यस्तो हुन्छ अब विषय उठ्नु पऱ्यो त्यहाँ त्यो माहौलमा विषय अब कस्तो उठेको छ के प्रसङ्ग छ अब त्यसमा अब हुन्छ नि एक प्रकारको अब क्वेसन उठिसकेपछि त्यसको विचारहरू व्यक्त गर्छु म त्यो विचारहरू सेयर गर्दा गर्दै त्यतिकै माहौल चाहिँ रमाइलो बनाउन सक्छु म अनि जोस् यस्तै प्रसङ्गहरू जोस् प्रसङ्ग चाहियो त्यो माहौलमा प्रसङ्ग भइसकेपछि जोस् रमाइलो भइहाल्छ मलाई त्यस्तो मनपर्छ अनि एक्टिङ चाहिँ त्यो पनि एकदम मनैदेखि लाग्छ ओके र मेलिनाजी तर्फ आए म कतिको फन लभिङ हुनुहुन्छ यहाँ एकदमै धेरै एकदमै मलाई त जतिखेर पनि वातावरण रमाइलो हुनुपर्छ हाँसी मात्रै राख्नुपर्छ है जतिखेर भेट्दा पनि उहाँ यस्तै देखिनुहुन्छ एकदम स्माइली एकदमै फन गर्नुपर्ने एकदम ओके भनेपछि दुवैजना एकदमै फन लभिङ हुनुहुन्छ त्यस कारणले मैले एउटा अलिकति फन सेसन पनि राखेको छु होइन र यसमा चाहिँ म अलिकति रुल्स भन्न चाहन्छु मसँग चारवटा चिट्ठा छ 1, 2, 3, 4 र यसमा चाहिँ भित्र गीतको लिरिक्स छ हजुर र मैले जस्तो मेलिनाजीलाई दिएँ भने यहाँले एकदमै लुकाएर पढ्नुपर्नेछ होइन पढ्नुपर्नेछ अनि त्यही कारणले अब यहाँभित्र भएको लिरिक्स चाहिँ यहाँले अब अलिकति हाउभावमा देखाउनुपर्छ र साङ्गीतिक टाइपले ओके र उहाँले भनेपछि तपाईँलाई एकदमै एक्टिङ मनपर्छ भनेर भन्नुभएको थियो मैले बुझेरै राखेको यो ओके सो बुझ्नुभयो है र म शुभजीबाट सुरु गर्न चाहे 1, 2, 3, 4 कुन लिन चाहनुहुन्छ एकदमै लुकाएर हेर्नुपर्नेछ मैले देख्नु भएन होइन हजुर हजुर मैले पढेँ हजुर अब त्यसलाई चाहिँ अब तपाईँले हाउ भावमा देखाउनु पर्नेछ र मेलिनाजीले चाहिँ गेस गर्नुपर्नेछ त्यो गीतको लिरिक्स चिन्नु पऱ्यो होइन एकदमै छिटो त्यो हुँदैन लिपसिङ गर्नु पाउँदैन लिपसिङ गर्नु पाउँदैन उनी मात्रै एकदम क्लियर गर्नुहोस् है म बुझ्दैन नि फेरि
पागल मे आका अब आँखा त मिल्यो हैन त्यो भन्दा अगाडि बोल्न पाइदिन रे वेट ओके म अलिकति देखाइदिन्छु हैन यस्तो साथी हो नि ए जिम जिम परेली अलिकति मिल्न मिल्न लाग्यो हैन तर मिलेन जिम जिम आँखा अलि पुरानै गीत छ यो अलि पुरानै छ अब आइराख्छ नि गर्नु न अलि फास्ट गर्नु आइराख्छ त्यो आँखामा भनौं न आइराख्छ आँखामा झझलको वेट भन्न पाउँदैन आइराख्छ आँखामा ला कस्तो मलाई म एकदम एकचोटि म ट्राई गरिदिन्छु होइन सो ओके सो एकचोटि फेरि झलझली आँखामा एक्ज्याक्टली ओके सो द्याट वाज झलझली आँखामा र मेलिनाजीको सिन्धु मल्लदीले गाउनु भएको थियो 1 3 4 कुन चुज गर्नुहुन्छ 3 3 हजुर कस्तो लद्दु है म होइन इसारा अलिक बुझ्न ओके तिम्रो मेरो सम्बन्धको ओके वान्स मोर हेर्ने राम्रो हेर्नु ल तिम्रो दिलमा को छ त्यस्तै गीत कुन्नी के छ मिल्ने लागिसक्यो मिल्ने लागिसक्यो ओके अरे सिम्पल ओके पास आफ्नै गीत पनि थाहा नहुने तिम्रो मनमा के छ के छ एकदमै छिटो ओके करेक्ट सो कमरमाथि पटुकी थियो त्यो सो लास्ट अप्सन तपाईँको आफ्नै गीत आउने रहेछ भनेर मैले अघि थाहा पाएँ नि त मैले चाहिँ सेकेन्ड पार्ट भन्दैछु तिम्रो दिलमा ल त्यसलाई के भन्छ त फेरि दादा एकछिनै एकदमै क्लियर एक्टिङ गर्नु दादा छिटो न टिक टिक म्यान कहीँ यो देखाइराख्नु भएको छ होइन त्यही उसमा गीत छ गीत के पुरानो गीत एकदमै पुरानो गीत तपाईँहरूकै समुदायको मान्छे हो कि मैले ती चारवटा राखेको थिएँ यहाँहरूको लागि होइन कस्तो लाग्यो एकदम रमाइलो लाग्यो दादा अलिक स्लो हुनुहुँदो रहेछ अरे
हजुर र म लास्ट एउटा अलिकति अर्को एउटा टङ ट्विस्टर दिन चाहन्छु होइन हजुर नुनिलो नुन निलिँदै ननिलिने एकदमै फास्ट भन्नुपर्छ नुनिलो नुन निलिँदै ननिलिने पाँचचोटि अब के हो मतलब कस्तो जस्तो अब काँचो काफल पाँच पाती पाके काफल पाँच पाती टङ ट्विस्टर हुन्छ नि यस्तै पाँचचोटि यहाँले भन्नुपर्नेछ ओके नुनिलो नुन निलिँदै ननिलिने नुनिलो नुन निलिँदै निलिँदै ननिलिने पाँचचोटि एकदम फास्ट ए फास्ट नुनि नुनिलो नुन निलिँदै ननिलिने फर्स्टमै बिग्रियो नुनिलो नुन निलिँदै ननिलिने नुनिलो नुन निलिँदै ननिलिने नुनिलो नुन निलिँदै ननिलिने लास्ट बाँकी छ नुनिलो नुन निलिँदै ननिलिने ओके नुनिलो नुन निलिँदै नलिने नुनिलो नुन निलिँदै नलिने नुनिलो नुन निलिँदै नलिने नुनिलो नुन नुन निलिँदै नलिने नुनिलो नुन निलिँदै नलिने ओके वन्डरफुल यसो मैले जिते ओके र अब हामी एकदम कार्यक्रमको अन्त्यतिर आइसकेका छ होइन सो शुभजीबाट सुरु गर्न चाहन्छु तपाईँको फ्युचर प्लान्स के छ अब मेरो फ्युचर प्लान्स अब थर्ड एल्बम ल्याउँदैछु मैले हजुर तिम्रो मनमा के छ के छ पहिला शुभ एल्बम गरेँ मैले मेरै नामबाट नामाकरण गरेर शुभ द रिल क्रिएसनबाट आएको त्यसपछि सेकेन्ड एल्बम गरेँ मलाई माया गर अनि यो थर्ड चाहिँ तिम्रो मनमा के छ के छ पहिला शुभ आएँ मलाई माया गर्नुहोस् न एकचोटि अहिले चाहिँ थर्डमा क्वेसन गर्दैछु दर्शक श्रोता अनि सम्पूर्ण दर्शक श्रोतालाई तिम्रो मनमा के छ के छ भनेर शुभ छ कि छैन अब त्यो तेस्रो एल्बमलाई पनि माया गरिदिनुहोस् होला भन्ने आशा राखेको छु दर्शक श्रोताले र जनता टेलिभिजन हेरेर बस्नुभएको दर्शकहरूलाई के भन्न चाहनुहुन्छ यहाँले जहिले पनि एउटा कुरा के हुन्छ भन्दाखेरि दर्शक श्रोतालाई मैले अनुरोध गरेँ विनम्र अनुरोध गरेँ सिर्जना तपाईँहरूले सुन्नुहुन्छ उहाँहरू आफैमा जज हुनुहुन्छ एकदम राम्रो जज गर्नुहुन्छ मेरो पनि सृजनालाई जजमेन्ट गरिदिनुहोस् राम्रो छ भने माया गरिदिनुहोस् राम्रो छैन भने कमेन्ट चाहिँ गरिदिनुहोस् यति भन्न चाहन्छु मेरो फ्युचर प्लान्स जस यही सङ्गीत क्षेत्रमै कन्टिन्युटी दिन्छु होइन सो अहिले मेलिना एल्बम चाहिँ मैले गरिराखेको छु पहिला बाहर एल्बम आइसकेको थियो होइन सो मेलिना चाहिँ लन्च गर्न बाँकी छ सो त्यसमा काम गरिरहेको छु लगभग सबै नै रेडी नै भइसक्यो तर अपकमिङमा अब हुन्छ म पछि मेरो बहिनीसँग मिलेर पनि एल्बम निकाल्ने छु भनेर सोचमा छु होइन र प्लस अरू भनेको थुप्रै कलेक्सन एल्बम्सहरूमा चाहिँ काम गरिसकेको छु अनि मुभिजमा गरिसकेको छु सो अपकमिङ मुभिजहरूको एकदम हुन्छ नि जुन सङ्ग्सहरू गरेको छु त्यो प्रोजेक्टहरू छ आउनु बाँकी नै छ सो त्यसलाई पनि धेरै माया गरिदिनुहुन्छ भन्ने आशा राखेको छु जस फ्युचर प्लानिङ त्यही हो कन्टिन्युटी दिनेछु दर्शकहरूलाई के भन्न चाहनुहुन्छ जनता टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई फर्स्ट अफ अल धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु होइन मलाई यसरी जसरी तपाईँहरूले चाहिँ एउटा आशीर्वाद दिएर साथ सपोर्ट दिएर माया गरेर यो सर्ट टाइममा पनि यति धेरै चाहिँ यहाँहरूले मलाई सपोर्ट गरिदिनु भएको छ यहाँहरूलाई धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु र आगामी दिनहरूमा पनि म धेरै काम गर्न चाहन्छु धेरै गीतहरू यहाँहरू समक्ष लिन चाहन्छु होइन सो त्यसको लागि अवश्य यहाँहरूको मायाको अझै पनि जरुरत छ यसरी नै मेरो शिरमा चाहिँ हात राखिदिनु होला जहिले पनि साथ दिनुहोला यही भन्न चाहन्छु र अर्को एउटा इम्पोर्टेन्ट कुरा चाहिँ के भने कतिपय दर्शक श्रोताहरूलाई थाहा नहुनसक्छ मैले गाएको हरेक गीत हुन्छ नि त्यो गीत चाहिँ मेरै अथोरिटीमा हुन्छ भन्ने सोच्नु भएको हुन्छ उहाँहरूले होइन जस्तै भिडियोहरू बन्दाखेरि चाहिँ सबै भिडियो मैले नै बनाएको हो मैले गाएको गीतको भिडियो मैले बनाएको हुन्छ भन्ने चाहिँ उहाँहरूले सोच्नु भएको हुनुहुन्छ होला होइन सो सबैजनालाई इन्फर्म गर्न चाहन्छु त्यो गीत चाहिँ पर्टिकुलर गीतमा चाहिँ मेरो भोइस मात्र हुन्छ सबै जसले लगानी गर्नुहुन्छ जो चाहिँ प्रड्युसर हुनुहुन्छ उहाँहरूको हकमा हुन्छ त्यो गीत होइन सो कहाँ गएर कसरी भिडियोहरू बन्छ त्यो मलाई पत्ता पनि हुँदैन होइन सो कहीँ कतै त्यस्तो अब मेरै गीतमा पनि त्यस्तै अलिकति यहाँहरूलाई मन नपर्ने टाइपको भिडियोजहरू बनेर आइरहेको छ भने प्लिज मलाई माफ गर्नुहोला त्यो कुरा चाहिँ मलाई केही पनि थाहा हुँदैन सबै उहाँहरूको हातमा हुन्छ यो चाहिँ इन्फर्म गर्न चाहन्छु
Okay, so thank you very much and good luck for both of you. Thank you. Raya halai bani. Tere tere thank you personal roop ma. Ra sampurna janta television ka sampurna units ani hamlai hernu bhayeka sampurna darshak lai tere tere thank you. Okay, ra hami program ko ekdam antyati raisakeka chhau. Raja hami sanga hununcha. सिङ्गर मेलिना राई एन्ड सिङ्गर सुभा तामाङ र उहाँहरूको गीतलाई धेरै धेरै भन्दा धेरै माया गरिदिनु होला हुन्छ भन्ने आशा राख्दछु र अलोङ विथ साक्षी द एन्टायर टिम अफ हाई फाइभ वान्ट्स टु टेक अ लिफ्ट इल देन किप वाचिङ सनाता टेलिभिजन टेक केयर बाई बाई